स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो यो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाई सब्सक्राइब गरिदिनु होला है अवश्य पनि। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई बिएफएक्सको अपोइन्टमेन्ट डेट चाहिँ कसरी लिने भनेर चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु, र बिएफएक्स डेट लिएको सुरुदेखि अन्तिमसम्म चाहिँ के गर्नुपर्दो रहेछ भनेर है त्यो चाहिँ डिटेलहरू चाहिँ म यो भिडियोमा हालिदिने छु है। त त्यो डेट लेखेको भिडियो चाहिँ कसरी लिँदो रहेछ भनेर है। त्यसपछि तपाईँको रिफरेन्स नम्बर छ, त्यसपछि रिफरेन्स नम्बरबाट पाँचजना कसरी एड गर्ने भनेर चाहिँ मै हालिदिने छु है। त्योभन्दा पहिला चाहिँ डेट लिनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म केही कुराहरू भन्न गइरहेको छु। सो तपाईँको मोबाइल चाहिँ दुईवटा बोक्नु पऱ्यो है। अनि त्यसपछि तपाईँको 4G वाइफाईबाट भन्दा नि 4G नेट डाटा राख्नु होला। त्यसपछि चार पाँचवटा जति तपाईँ जिमेल बनाएर बिएस ग्लोबल आइडी चाहिँ बनाउनु होला है। किनकि अब त्यो धेरै टाइम इरर सर्भर धेरै मान्छेले गर्ने भएकोले सर्भरहरू ह्याङ हुन्छ, त्यसै गरी इरर देखाउँछ। 2 मिनट ब्लक गरिदि 2 मिनट जति ब्लक गरिदिन्छ। त्यसै गरी 4 वटा जति जिमेल बनायो भने चाहिँ 4 वटा जिमेलले ट्राई गर्नु मिल्यो नि त है। त्यसै गरी तपाईँको नाम थरहरू, त्यसपछि यो डेट अफ बर्थ, पासपोर्ट एक्सपायरी, तपाईँको फोन नम्बरहरू चाहिँ तपाईँले एउटामा टाइप गरेर कपी पेस्ट गरेर राख्नु है। किनकि त्यहाँको ढ्याकढ्याक हाल्नु सजिलो हुन्छ, ढ्याकढ्याक हाल्दा टाइप गरेर राख्नु भने टाइम लाग्छ। अब चाहिँ म तपाईँहरूलाई बिएफएक्सको डेट लेखेको त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। त भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै लेट्स स्टार्ट द भिडियो। सो तपाईँको यस्तो आउँछ है, यो डिटेलहरू चाहिँ तपाईँले ठ्याक्कै कपी गरेर पेस्ट हाल्यो भने ठिक हुन्छ। यो पछि तपाईँले सब्मिट गरिदिनु होला। सब्मिट गरेपछि तपाईँको यस्तो आउँछ है, कस्टमर लिस्ट आउँछ। त्यसपछि तपाईँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि तपाईँको कुन डेट हो ठ्याक्कै डेट चुज गर्नुहोला। ग्रिन कलरको दिन्छ है, तपाईँको डेट एभाइलेबल छ भने यहाँ 7 तारिकको एभाइलेबल रहेछ। त्यसपछि 7 तारिकमा मैले कन्फर्म गरेँ, त्यसपछि ओके गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 7 तारिकको है, यु मस्ट सेलेक्ट डेट चुज गरेँ होइन रहेछ। 7 तारिकको डेट मैले चुज गरेँ, त्यसपछि मैले ओके गरेँ। त्यसपछि टाइम पनि चुज गर्नु होला तपाईँहरूले, अनि ओके गरेँ। त्यसपछि तपाईँहरूले कन्टिन्यू गर्नु होला है। मैले यो पहिले भिडियो बनाएको थियो, स्क्रिन गराएको थियो, अहिले म चाहिँ भोइस रेकर्ड गरिरहेको छु है। तपाईँले 7 तारिकमा खिचेपछि तपाईँ कन्टिन्यू आउँछ, त्यहाँ कन्टिन्यू गरेपछि यी कन्फर्म आउँदो रहेछ, कन्फर्म गर्नुहोला तपाईँहरूले। कन्टिन्यू हुनाले कन्फर्म गर्नु पर्दो रहेछ, कन्फर्म गरेँ मैले 7 तारिकको रोडेट हुँदैछ। 7 तारिकको कन्फर्म गरेपछि यस्तो आउँछ है तपाईँको, अनि त्यसपछि यस गर्नुहोला, त्यसपछि फेरि कन्फर्म गर्नुहोला। अनि तपाईँको मेलमा चाहिँ यो तपाईँको यो कहिले कति कहिले डेट हो, त्यसपछि कति बजी हो भनेर सबै तपाईँको त्यो मेलमा आउनेछ है। यदि भए चाहिँ तपाईँको जिमेलमा ठ्याक्कै मेल आइहाल्छ। अब चाहिँ तपाईँको रिफरेन्स नम्बर छ, रिफरेन्स नम्बरबाट चाहिँ कसरी डेट लिने भन्दा ठ्याक्कै तपाईँको त्यहाँ रिफरेन्स नम्बर हालेपछि तपाईँको यस्तो आउँछ। त्यसपछि एडिट गर्नुहोला, कतिजना एड गर्ने हो ठ्याक्कै एड गर्नुहोला होइन। 5 जनासम्म एड गर्न मिल्छ। मैले चाहिँ 4 जनाको एड गरेको छु है यसरी है। त्यसपछि एड गरिसकेपछि तपाईँले कन्टिन्यू गर्नुहोला। र धेरैचोटि गऱ्यो भने फेरि इरर देखाउँदो रहेछ क्या। यो कन्टिन्यू गर्नुहोला यसरी होइन। कन्टिन्यू गरेपछि तपाईँको ठ्याक्कै डेट देखाउँछ, त्यो ठ्याक खोल्ने बेलामा जो मार्च देखाउँछ। तर तपाईँले रिफरेन्स नम्बर छ भने चाहिँ यहाँसम्म आएपछि त्यो 4 देखि 5 को बिचमा चाहिँ कन्टिन्यू गर्दै ब्याक गर्नुहोला है। तपाईँको माथि जनवरीको माथि खिच्यो भने चाहिँ तपाईँको इरर आउँछ है।